फर्स्ट टाइम भेट्छु होइन, अब दुबईमा भएको थियो क्या। अनि कस्तो भने हाम्रो रिलेटिभबाट भएको थियो, अनि हाम्रो मेरो दिदीले अनि उसको भतिजनी पढ्नेले पनि फेसबुकमा एड गर्नु दिदी राम्रो हुन्छ भनेर भन्यो। अन्त त्यसपछि अनि ल ठिकै छ नि त भनेर उसले मलाई फेसबुकमा रिक्वेस्ट पठाएको रहेछ क्या। अनि मैले पनि रिक्वेस्ट एक्सेप्ट गरेँ, अब ठिकै लाग्यो होइन, अनि रिक्वेस्ट एक्सेप्ट गरेँ। त्यसपछि हामी बोलचाल भयो, अनि त्यो पछिबाट फेरि वाट्सएपमा हाम्रो भेट भयो। फेरि वाट्सएपमा कुराकानी हुन थाल्यो। वाट्सएपमा कुराकानी हुँदाखेरि चाहिँ मजाले कुराकानी भयो क्या, एकअर्कालाई बुझ्ने। अब हुन्छ नि होइन, कस्तो छ के छ भने एकअर्काको कस्तो मनपर्छ के मन पर्दैन भन्ने कुराहरू, अब म्याच्योर भइसकेपछि अभियसली सबै कुरा सोध्नु त पर्छ नि होइन। अनि त्यस्तै कुरा भयो, मन पऱ्यो एकअर्कालाई, अनि फ्यामिलीलाई पनि भन्यो पनि ठिकै छ मन पऱ्यो भनेर। त्यो बिचमा फेरि सानो इन्सिडेन्ट भएको छ होइन, त्यो भेट्नै नमान्ने, अब मैले फकाउने होइन, ऊ भेट्नै नमान्ने। अब मैले लास्टमा म जुन चाहिँ स्टोरमा काम गर्थेँ, उसले त्यसको एक दिन अगाडि म घुम्नु आउँछु मल भनेको थिएँ होइन, त्यहाँ त अभियसली म डाइरेक्टली भन्नु सक्दिनँ भेट्नु आऊ भनेर, ल आउन घुम्दै होइन, म त हेल्प गरिहाल्छु घुमाउनु होइन। अब केटीहरूले त अब अभियसली अलिकति केटीहरूले देखाउनु पऱ्यो नि त होइन। अनि एउटा कुरा क्या, उसले मलाई नम्बर दिएको क्या, यो नम्बर मेरो होला सोल्टिनी भनेर होइन। अब सोल्टिनी होइन भनेपछि त क्लोज भइहाल्यो नि त होइन, पहिला त अलिक रेस्पेक्ट दिनु पऱ्यो नि त, तब केटी क्लोज हुन्छ होइन। उसले चाहिँ एक्सपेक्ट गरेको रहेछ बदलीमा मैले पनि मेरो नम्बर, मेरो नम्बर पनि यो है भनिदिन्छु भनेर सोचेको रहेछ क्या। तर मैले त अब त्यस्तो केही सोचेकै थिएन होइन, त्यस्तो हाँसो त भएको थियो क्या। त्यसरी नै अब भेटहरू मेरो बर्थडेको अब दुई तिन दिन बादमा होइन, अनि उसले अब ल जाउँ न त मुभी हेर्न भन्यो। मेरो दिदीहरूलाई पनि मैले भनेँ हुन्छ राम्रो छ केटा जान भेटघाट गर्नु यस्तो यस्तो भनेपछि चाहिँ हामी दुईजना भेट्यो, मुभी हेर्नु गयो, सुल्तान मुभी हेर्न गएको हामी दुईजना। म फेरि यति रोएर मेरो मस्कारा सबै बगेको थियो क्या, अनि थिएटर पनि निस्किँदाखेरि त तिम्रो मस्कारा सबै तल बगेको छ अरे कि, मलाई यस्तो लाज लागेको थियो त्यतिखेर। हाम्रो त्यसै भेट भएको होइन फर्स्टमा, अब फर्स्ट भेट हुनु लाइक अब एक्साइटेड होइन। एक्चुअली म उसको लोकेसनमा गएँ भेट्नु, अभियसली अब गाइस पहिला हुन्छ नि होइन, फर्स्ट अब तपाईँको एक्साइटेड। अन्त ऊ आयो होइन, आउँदाखेरि लाइक फेरि के भयो, लोकेसन उसले जुन चाहिँ देख्थ्यो त्यहाँ म कन्फ्युज भएँ, त्यो एरिया म फर्स्ट टाइम फेरि होइन। उसको फेरि फर्स्ट इम्प्रेसन भनेको तिम्रो ट्याक्सी गयो होइन, फर्स्ट इम्प्रेसन भन ट्याक्सीमा के हामी मुभी हेर्नको लागि गयो। अन्त ट्याक्सीमा यस्तो जाँदाखेरि ट्याक्सी हल्का त्यो स्क्र्याच भएको थियो क्या, एक्सिडेन्ट भएर हल्का एक्सिडेन्ट छुएको मैले थियो क्या ट्राफिकले गर्दा, जाम भएकोले गर्दा। अनि उसले जस्तो थिएटरमा पुगेर हामी ओर्ल्यौँ नि मलमा, ओर्लिने बित्तिकै उसले 5 दिराम हो कि कति दिराम एक्स्ट्रा छोडिदिएको क्या, भगवान् भन्दाखेरि अलिकति ओभर स्मार्ट भएको कि यस्तो लाग्यो कि। त्यो अब फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन भन्छ नि, एक्चुली त्यो भने मैले किन दिएको भन्दाखेरि लाइक स्क्र्याच भयो होइन, अब अभियसली एउटा ह्युमन बिङको नाताले दिएको थियो मैले होइन, उसले त अहिलेसम्म त्यही सोच्छ फुर्के, त्यो दार्जिलिङ केटाहरू फुर्के भन्छ क्या, त अब त्यो त होइन फुर्के हुन्छ क्या दार्जिलिङ केटाहरू भन्थ्यो नि त। त्यही हो अब फर्स्ट होइन, अब एक्साइटेड भयो होइन, मैले जे एक्सपेक्ट गरेको थिएँ त्यो होइन, अब उसको जे एक्सपेक्ट थियो त्यो हुन सकेन होला होइन। होइन होइन सबै ठिकै छ, अहिलेसम्म भर्खर सुरु भएको छ है, के थाहा एक साल भयो नि हाम्रो भेट भयो होइन। भेट भइसकेपछि कस्तो भने अब हाम्रो धेरैभन्दा नि 3-4 चोटि भेट भएर होला, तर पनि त्यो भेटहरूमा पनि कसरी म चाहिँ एकदम फ्यामिलीले भनेको सुन्ने त्यस्तो खालको केटी हो नि त। अनि त्यसपछि मम्मी मेरो दिदीहरूले चाहिँ राम्रो छ उनीहरू भन्यो, अनि मेरो उसको भतिजनी पढ्नेले क्या, ऊ चाहिँ हङकङमा छ, उसले काका एकदम राम्रो हुनुहुन्छ, एकदम त्यस्तोहरू छैन, दायाँ बायाँहरू छैन, हुनुहुन्न त्यस्तो गर्नुहुन्न भने, मैले पनि अब ठिकै हुनु पनि अब अहिलेको यस्तो ठुलो एज भइसकेपछि कामहरू आफै गर्ने भइसकेपछि त्यस्तो केटाहरू त्यस्तो हुन्छ जस्तो मलाई लागेन क्या, मैले आफैलाई विश्वास गरेँ क्या आफ्नो। होइन फेरि के भयो, अब उसलाई पनि गुरुङ केटा चाहिएको होइन, मलाई गुरुङ केटा चाहिएको होइन, हुन्छ नि अफिसियल होइन। अन्त घरमा उसलाई गर्लफ्रेन्ड बनायो भने, लिम्बू बनायो भने, सुब्बा बनायो भने त्यो रिजेक्ट हुन्छ। अब एउटा उन राम्रो स्टेटसमा होइन, उसको स्टेटस राम्रो छ, मेरो राम्रो थियो, त्यो कारणले त फर्स्ट थिङ थियो नि त हाम्रो, अब जातको केटी पायो, उसलेमा जातको केटा पायो होइन, पछि भेट्दा अब सब मिल्ने भयो नि त, उसले हेरिहाल्छ कस्तो खालको कुरा क्या। अब म कस्तो भने मलाई जे मनपर्छ उसलाई पनि त्यही मनपर्छ होइन, अहिलेसम्म अनि हामी कस्तो बाहिर सपिङ भयो जे जहाँ जाँदा पनि एकअर्का बिना नै जान्दौँ क्या, अरूहरूसँग हामी दुईजना जहाँ पनि हामी दुईजनै हुन्छ क्या, जहाँ जुन चाहिँ इभेन्टमा गए पनि जे गर्नु भए पनि क्या, के फङ्सनहरू हुन्छ त्यस्तोहरू गयो भने पनि हामी दुईजना सँगै हुन्छौँ जहिले पनि, एक्लै हिँड्ने अब बानिँदै नभएको जस्तो टाइपको क्या। Thank you.
मा पनि सपना रातै अनि दो भयो बन्द गर्छु आँखा फेरि तिमी नै देख्छु वरिपरि किन हो तिमीले छोयो कि मनमा मेरो तिमी बस्यो कि आँखामा मेरो कसरी सुनाऊ मेरा खबर तिमीले छोयो कि मनमा मेरो तिमी बस्यो कि आँखामा मेरो कसरी सुनाऊ मेरा खबर मलाई उसको मनपर्ने कुरा चाहिँ ऊ एकदम उसले एकदमै केयरिङ छ अनि अन्डरस्ट्यान्डिङ के अब मैले यस्तो भने होइन यस्तो यस्तो भनेर क्या अब कुरा जुन सम्झाउने पनि एउटा कतिपय केटा मान्छेहरूलाई त्यस्तो आउँदैन क्या फकाउन उयो गर्नहरू आउँदैन तर उसलाई अब म हेर्छु नि त अरूसँग अरू साथीहरूसँग भन्नाले यस्तो जज गर्न सक्छु नि त है उसले मलाई फकाउन आउँछ क्या त्यही अब राम्रो लाग्छ अनि अब मलाई त उसको त्यो केयरिङ हो होइन फर्स्ट अफ अल होइन सेकेन्ड थिङ अब इगो त हुन्छ होइन तर पनि उसले त्यो इगो राखेर होइन मसँग अब त्यो हट्छ भनौँ न अब स्टिल उसले अब त्यो इगोलाई छोडेर होइन मैसँग क्लोज हुनु खोज्छ अब त्यही त अब उसको बेस्ट हो होइन अरू केटीमा त इगो छ भने त्यसलाई सिरियस हुँदै जान्छ म्याटर होइन उसको चाहिँ त्यो छैन फरफरायो पंख बनी रहे मऊर चुकी त आकाश मई नया नशा नया असर मामा छायो नया खुशी नया रह यही पलायो छटपटी मारमाउँदैछु तिमी मनैमा हराउँदैछु किन हो तिमीले छोयो कि मनमा मेरो तिमी बस्यो कि आँखामा मेरो कसरी सुनाऊ मेरा खबर तिमीले छोयो कि मनमा मेरो तिमी बस्यो कि आँखामा मेरो कसरी सुनाऊ यदि मैले चाहिँ उसको मेरो हातमा एउटा पावर भयो भने चाहिँ नि होइन उसको ह्याबिट चेन्ज गर्नुपर्ने भएमा चाहिँ म चाहिँ के गर्छु जस्तो लाग्छ भने उसको ऊ क्या कहिले क्लियर क्या पुरै बोल्दैन क्या अँ तिमी यस्तो गर सरी अब के गर त पुरै भन्नु पऱ्यो नि त होइन हो त्यो भन्दैन म चाहिँ त्यो चाहिँ तुरन्त चेन्ज गरिदिन्थेँ क्या उसको चाहिँ छिटो रिस होइन अब बुझ्दैन किन के काम भएन होइन पहिला त्यो बुझ्दैन उसले होइन अब लास्टमा मैले बुझाएपछि उसको रिस पनि ठन्डा भइसक्छ तर बिचमा त्यही कुरामा हाम्रो डिस्कस हुन्छ म चाहिँ त्यही कुरामा चेन्ज गर्न चाहन्छु उसको के त तिर्सनामा कहाँ मेटु लाग्छ मलाई तिमीले छोयो कि मनमा मेरो तिमी बस्यो कि आँखामा मेरो कसरी सुनाऊ मेरा खबर तिमीले छोयो कि मनमा मेरो तिमी बस्यो कि आँखामा मेरो कसरी सुनाऊ मेरा खबर म चाहिँ अब अभियसली होइन अर्काको घर जाँदाखेरि त कस्तो अप्ठ्यारो होला कसरी गर्ने होला कस्तो हुन्छ होला कसरी सुरु गर्ने होला दिनहरू भन्ने जस्तो त लाग्छ नि तर पनि अब कस्तो भने म तर कम्फर्टेबल छु किनभने हाम्रो रिलेटिभ हो नि त उसको
मम्मी चाहिँ मेरो त्यही त अब कजन उयो हो क्या अब काकीहरू यस्तो काकी काकाहरू पढ्ने अलिक फरक हो हाम्रो तर बिहेबारी चाहिँ चल्ने होइन यस्तो हो अनि त्यसपछि अब कस्तो गर्ने भन्दा चाहिँ मलाई अब त्यस पहिले पनि म गइसकेको छु घर चाहिँ एक दुईचोटि गएको हो अनि त्यही भएर म त्यति उयो चाहिँ जस्तो लागेन एकदम मम्मी पनि एकदम राम्रो हुनुहुन्छ नि त अनि बाबा पनि राम्रो हुनुहुन्छ भाउजू सबैजना मजाको एकदम फ्यामिली क्या एकदम राम्रो स्विट फ्यामिली छ क्या स्मल स्विट फ्यामिली छ अनि मलाई सायद घरको याद त आउनु त आउँछ तर पनि त्यति साह्रो चाहिँ बाबु त्यति साह्रो डिप्रेस हुने गरी चाहिँ हुँदिनँ होला जस्तो लाग्छ मलाई होमसिक त गराउँदैन होइन किन जति सक्दो सबैजना अब एकदम एकदम मिल्ने खालको हुनुहुन्छ त्यही भएर मलाई त्यस्तो त्यस्तो साह्रो उयो चाहिँ होमसिकहरू चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन राम्रै हुन्छ राम्रै गर्न सक्छु जस्तो लाग्छ मलाई अझै मलाई उसले सपोर्ट गरे अहिलेसम्म सपोर्ट गरिरहेको छ उसले होइन यतिकै सेम वे होइन मलाई सपोर्ट गरोस् होइन पछि उसको र मेरो लाइफ सक्सेस फ्युचर होइन सक्सेस हुन्छ होइन त्यही भन्न चाहन्छु उसलाई होइन उसलाई म चाहिँ के भन्नुहुन्छ भने जहिलेसम्म जहिले पनि यसरी नै केयरिङ हुनु होइन यसरी नै अन्डरस्ट्यान्डिङ हुनु बेसी अब जस्तो दुईजनाकै फ्यामिलीलाई होइन म पनि उसको फ्यामिलीमा छोरी जस्तै भएर बस्न सकौँ होइन ऊ पनि छोरा जस्तै भएर सक्यो स्पेसली मेरो फ्यामिलीमा छोरा छैन हामी पाँचजना छोरीहरू मात्रै हो ऊ छोरा जस्तै भएर बसोस् भन्ने म हुन चाहन्छु अनि कस्तो भने राम्रो होस् हामी दुईजना राम्रो गर्दै जाऊँ अझै पनि होइन लाइफको अरू पनि अब कस्तो कस्तो अब मोमेन्टहरू आउनु बाँकी छ त्यसमा एकदम अन्डरस्ट्यान्डिङ हुनु हामी खुसी साथ लामो समयसम्म बस्न सकौँ त्यही भन्न चाहन्छौँ।